नमस्कार। मानिसको जीवनको यात्रा दुई किसिमको छ। संसारका हामी जे जति मानिस छौँ, निचोडमा हेर्दाखेरि जीवनको दुईटा यात्रा छन्। एउटा मिथ्या जीवन यात्रा, अर्को अमर जीवन यात्रा। दुईटा जीवन यात्रा मध्ये पहिलो जीवन यात्रा मिथ्या जीवन यात्रा। मिथ्या माने वास्तवमा होइन, देखिन्छ तापनि वास्तवमा होइन, अनुभव हुन्छ तापनि वास्तवमा होइन। जस्तो पानी परेको बेलामा अथवा बादल आकाशमा घनीभूत भएको अवस्थामा चटाङ्ग गर्छ, उज्यालो पनि देखिन्छ, चटङ्ग आवाज पनि आएकै हो, चिर्का परेकै हो। त्यति बेला होइन भन्न हामी कोही सक्दैनौँ, किनभने कानले सुनेको, आँखाले देखेको, प्रत्यक्ष अनुभव भएको कुरा। तर त्यसपछि छैन। अनि त्यसपछि त्यो बादलहरू पनि हराएर गयो। माथि त खुल्ला आकाश, न बादल न चट्याङ। त्यस्तै यो जीवन पनि त्यस्तै छ हाम्रो। जीवन भएको बेला हो, त्यो भएकै हो, देखेकै हो, सुनेकै हो, जानेकै हो, अनुभव भएकै हो। तर 100-150 वर्षपछि अथवा मृत्युपछि, मरणपछि खै त छैन। जस्तो चट्याङ यति बेला छैन, थियो कुनै बेला, अहिले छैन। त्यस्तै जीवन मर्नुको पछि अनुभव हुन्छ, थियो पहिला तर अहिले छैन। अथवा 100-150 वर्ष पछाडिको अनुभव हामीहरूको थियो तर अहिले छैन। यस हिसाबले जो वर्तमान जीवन हो, यो जीवन हो मिथ्या जीवन यात्रा। अर्को अमर जीवन यात्रा। पहिला सुरुको हामी बयान गर्ने, वर्णन गर्ने प्रयास गरौँ, प्रयत्न गर्छु। यो सृष्टि हुनुभन्दा पहिला त हामी परमात्मा रूपले थियौँ। यसलाई हामीले मान्यता दिनै पर्छ, महसुस गर्नै पर्छ। यो सृष्टिको पहिले शरीर जन्मियो संसारको कारणले, अनि संसार रह्यो सृष्टिको कारणले। तर सृष्टि हुनुभन्दा पहिला न त सृष्टि थियो, न त संसार थियो, न त शरीर नै सम्भव हुन्छ, शरीर नै हुनु सम्भव हुन्छ। त्यसैले सुरुमा अनादिमा सृष्टिको पहिले केवल परमात्मा रूपले एक विद्यमान थियो। त्यही एक परमात्मा रूपले हामी विद्यमान थियौँ। यो हामीले स्वीकार गर्नै पर्छ र हामीलाई गौरवको पनि कुरा हो। किनभने हामी त सुरुमा त पहिल्यै सृष्टिको भन्दा पहिले त परमात्मा रूपले रहेछौँ। हामीलाई त ज्यादै गौरवको कुरा भयो नि त, यो ज्यादै अभिमानको कुरा, यो राम्रोको दृष्टिकोणकोबाट अभिमानको कुरा। किनभने हामी सुरुमा परमात्मा नै रहेछौँ। अब यो निश्चित कुरा हो, पहिला हामी परमात्मा रूपले नै थियौँ। अब त्यहीँबाट हाम्रो सुरु हुन्छ मिथ्या जीवन यात्रा। सृष्टिको पहिले जो परमात्मा हो, जो परमात्मा आफू हो, जो परमात्मा म हो, त्यो परमात्मा म रूपले आफू बनिकन, म रूपले बनिकन अहम बन्दछ। यसरी अहम भाव खडा हुन्छ।
परमात्मा जो पहिले आफ्नो स्वरूप हो त्यहाँबाट यो अहम जो म भनिन्छ यो त संसारको मुख्य कारण अहम नै हो। जस्तो म भनिन्छ नि, म मेरो भनिन्छ नि, मेरो भन्दा पनि पहिलेको म हो। त्यसैले पहिला त म आयो नि, यसलाई संस्कृतमा अहम भन्छ। कसरी अहम आयो भने परमात्मा जो आफू हो, आफूमा म बनिकन, परमात्मामा म बनिकन, अर्थात् जो एक परमात्मा हो, परमात्मा नै अब म रूप बनिकन अहम रूप बन्दछ। यसरी अहम बन्दछ। अब जो पहिलाको मूल परमात्मा हो त्यो अब अहमको रूपमा आयो, मको रूपमा आयो, त्यो झर्यो। मूल परमात्मा जो स्वरूप हो त्यहाँबाट आफू झरियो। कहाँ झरियो भन्दा अहममा झरियो, जसलाई म भनिन्छ। म भावमा झरियो, म रूपले झरियो। अब मूल परमात्मा भन्ने आफ्नो अनुभवमा छैन, किनभने आफू त अहम बनिसकियो नि। अब त अहम म। अब यस्तो जो म हो, यस्तो जो अहम हो, यहीँबाट सारा भेदको सुरुवात हुन्छ। भेद दृष्टि भिन्न भिन्नको जो भाव छ, यो त्यो फलाना भन्ने यस्तो जो छ, यस्तो जो भेदभाव छ, यहीँबाट सुरु हुन्छ, अहमबाटै सुरु हुन्छ। अब यो जो अहम छ यहीँबाटै भेद भ्रम खडा हुन्छ। भेद भने त भ्रम हो। जहाँसम्म हामी भेदभाव मान्छौँ त्यो भ्रम रूप हो। त्यसैले भेदभावको अस्तित्व पारमार्थिक रूपमा छैन। त्यसकारणले अहमबाट जो भेद सृष्टि हुन्छ, अहमबाट जो खडा हुन्छ, भेदको जो सृष्टि हुन्छ अहमबाट, यसको अर्को नाम हो त्रिपुटी भ्रम। तीन विभाग रूपले रहेको छ संसार। कर्ता कर्म करण, भोक्ता भोग्य भोग। तीन विभागले जो रहेको छ यसलाई त्रिपुटी भन्छ। यो त्रिपुटी भ्रम हो, किनभने मूल त परमात्मा हो नि। मूल परमात्माबाट झरेर प्रमादले जो म बनिकन जो झरियो, केमा भन्दा अहम रूपले। अहममा जो खडा भइयो, अहम रूपले जो आफू रहियो, यहीँबाट सृष्टि खडा हुन्छ। यहीँबाट भेद रूपमा सृष्टि खडा हुन्छ। यहीँबाट अब पञ्चमहाभौतिक संसार जे जति खडा हुन्छ, अब सुरुवात यही नै हो, बीज यही नै हो, बिउ यही नै हो। अब अर्को शब्दमा ब्रह्म नै, किनभने परमात्मा र ब्रह्म एउटै हो। ब्रह्म नै अहम रूपले साक्षी रूप हुन जान्छ। साक्षी माने जान्नु रूप, सर्वज्ञता, सबै कुरा जान्दछु यस्तो भाव। जान्नु रूप, जसलाई साक्षी भन्छ। के जान्नु भन्दाखेरि सारा कुरा जान्नु। त्यसैले सृष्टिको क्षमता आयो नि। सारा कुरा जानेपछि त सारा कुरा सृष्टि गर्ने क्षमता आयो नि। जो मूल ब्रह्म हो अब अहम रूपमा साक्षी नामले झर्यो। अब साक्षी रूपमा आयो। अब जो मूल ब्रह्म हो, अब ब्रह्म परिपूर्ण हैसियतमा अब रहेन, अब तल झर्यो, साक्षी रूपमा झर्यो, अहम रूपमा झर्यो। अब यहीँबाट सृष्टि हुन्छ। भेद सृष्टि, भेद त्रिपुटी अथवा मिथ्या त्रिपुटीको सृष्टि यहीँबाट हुन्छ।
अब यो जो सृष्टि हुन्छ, जो झरिन्छ, यसलाई अर्को शब्दमा संवेदन पनि भनिन्छ। यो शास्त्रीय भाषा हो। यो संसारको सर्वोच्च ज्ञानशास्त्रको सर्वोच्च सिद्धान्त, सर्वोच्च व्याख्या हो। यो अकाट्य कुरा हो। वैदिक प्रमाणबाट, उपनिषदको प्रमाणबाट यसलाई दुनियाँमा कसैले काट्न सक्दैन। यो अकाट्य कुरा हो, यथार्थ कुरा हो, एकदम पारमार्थिक रूपमा कटु सत्य, अत्यन्त सत्य। अब यो जो छ, यसलाई जो साक्षी रूप हो, जो अहम रूप हो, जो सृष्टिको केन्द्र बिन्दु हो, यसलाई संवेदन पनि भनिन्छ। समवेदन, संवेदन, संवेदन, समान रूपलाई, सबैलाई समान रूपमा देख्ने संवेदन, यस्तो हैसियत छ सुरुमा। परमात्मामा झरे पनि भाव त कस्तो छ भने संवेदनको भाव छ। सबै हामी एउटै हो भन्ने छ अझै पनि। यद्यपि भेद सृष्टि भयो यहाँ, किनभने जब एउटै छ भने एउटै छौँ भन्ने आवश्यकता पर्दैन। जब एउटै छौँ भन्ने कुरा जब आयो भने बुझ्नु पर्यो यहाँ अप्रत्यक्ष रूपले भेदको कुरा आउन सुरु भयो। नत्र भने संवेदन, सबै एउटै हौँ भन्नुपर्ने आवश्यकता थिएन, किनभने यो त अहमको भूमिका हो, यो त साक्षीको भूमिका हो। मूल परमात्माबाट झरिसकियो। यस्तो जो झरेको स्थिति हो, त्यसैले अब यो मिथ्या जीवन यात्रा सुरु हुन्छ यहाँबाट। यसरी संवेदनपूर्वक अथवा साक्षीपूर्वक अथवा अहमपूर्वक अब त्रिपुटी खडा हुन्छ, तीन विभाग खडा हुन्छ। यतिसम्म तीन विभाग खडा भएको थिएन, दुईटा मात्रै भइया थियो, मूल परमात्मा र त्यसबाट झरेको अहम। अब त तीनटापट्टि गयो, त्यसलाई त्रिपुटी भन्छ। दृश्य, दर्शन, द्रष्टा, तीन विभाग आयो नि। देखिनेलाई दृश्य, देख्नेवालालाई द्रष्टा, देखिरहनुलाई दर्शन। अब यही छ प्रक्रिया त्रिपुटीमा। यसको विभिन्न छ, जस्तो अब भोग्य, भोक्ता, भोग, कर्ता, कर्म, क्रिया, परमाता, प्रमाण, प्रमेय। अब यो त्रिपुटीमा परमाता भाव आउँछ। परमाता भाव भनेको के हो भने उसले परमात्माले बिर्सियो, म परमात्माबाट झरेको भन्ने बिर्सियो उसले। किनभने अब त्रिपुटीमा आयो नि, तीन विभागमा आयो नि त। अब म त शरीरधारी हुँ, शरीरको मालिक हुँ, शरीरसँग मेरो सम्बन्ध अभिन्न, म शरीर नै हो। म संसारी हुँ, म व्यावहारिक हुँ, म यस्तो हो, म यस्तो जान्ने हुँ, म यस्तो जमिनपति हुँ, धनपति हुँ, म यस्तो हूँ, उस्तो हुँ, म विद्यापति हुँ। सारा कुरा आयो नि त। अब यसलाई त्रिपुटी भन्छ। यो हो जीवन, मिथ्या जीवन यात्रा। अब अमर जीवन यात्रा के हो भने यसबाट फर्कने। अब किनभने जानी जानी हाम फाल्न त भएन नि। खाल्टोमा मर्नेमा किन हाम फाल्ने, प्रलयमा किन हाम फाल्ने, आपद विपदमा रोइ कराइमा किन हाम फाल्ने, जानी बुझिकन। त्यसैले अब हामी चाहिँ नि अमर जीवन यात्रा, अमर जीवन यात्रालाई अब त्रिपुटीबाट हामी संवेदनमा फर्कनु पर्यो, तीन विभागबाट हामी दुई विभागमा फर्कनु पर्यो, अर्थात् अहम जो साक्षी हो त्यहाँ फर्कनु पर्यो। यहाँ पनि नरहने, किनकि यहाँ रहँदासम्म सृष्टिको सम्भावना भइरहन्छ। त्यसैले मूल ठाउँमा पुग्नु पर्यो। मूल ठाउँमा कहाँ भन्दाखेरि जहाँबाट खसिया थियो, कहाँबाट खसिया थियो, परमात्माबाट खसिया थियो। अब मूल परमात्मालाई लिने। अब संवेदन भाव पनि रहेन, अब परमात्मा भाव, अब अहम भाव पनि रहेन। मेरो भाव भन्ने त त्रिपुटीबाटै हराइसक्यो, अहममा आयो थियो। अब अहम जो म भाव भन्ने छ त्यो पनि अब परमात्मामा विलिन भएपछि अब त्यो म भाव पनि रहेन, केवल परमात्मा भावमा मूल स्वरूपमा आइयो। अब अद्वितीय परिपूर्ण सनातन मोक्ष मुक्त रूप परम ब्रह्म परमात्मा आयौँ। यो हो अमर जीवन यात्रा। यो यसरी हामी सफलतामा निश्चित रूपमा पुग्छौँ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।